मलाई के लाग्दैन भने यो आकार चाहिँ साह्रै ठुलो आकार हो भन्ने मलाई लाग्दैन। गत वर्ष हामी 1474 अर्बको थियो। त्यो 1474 अर्बको बजेट चाहिँ अघिल्लो आर्थिक वर्षको भन्दा घटेको थियो र सामान्य अवस्थाको वृद्धिलाई मध्यनजर राख्ने हो भने यदि वृद्धि घट्दैन थियो भने त्यो यो बेलाको बजेट चाहिँ हामी त्यति ठुलो बजेट हो भन्ने जस्तो मलाई लाग्दैन। आवश्यकता, स्रोत सम्भावना, स्रोत सङ्कलनको सम्भाव्यता र सँगसँगै हामीले गरेको प्रतिबद्धता अनुसारको खर्चको व्यवस्थापन, यी सबै गर्नको लागि हामीलाई चाहिँ स्रोत आवश्यक पर्ने थियो र त्यो स्रोत आवश्यक पर्दाखेरि साइज पनि आवश्यक स्वाभाविक पर्ने भयो। त्यो साइज अनुसारले हामीले चाहिँ साइज बनायौँ र स्रोतको पनि यथेष्ट प्रबन्ध मिलाएको छौँ। तपाईले सोध्न सक्नुहुन्छ अहिलेको बजेटमा राजस्वको स्वरूप, राजस्वको प्राप्ति सँगसँगै राजस्वको चाहिँ लक्ष्य प्राप्त हुन सक्ने अवस्था रहन्छ कि रहँदैन, त्यो महत्त्वाकांक्षी छ कि भन्ने एउटा दृष्टिकोण तपाईँको हुन लाग्ला। तर मलाई आफैलाई चाहिँ के लाग्दैन भने बजेट आफैमा विनियोजनको दृष्टिकोणबाट विश्लेषण गर्नुभयो भने जुन जुन ठाउँमा विनियोजन गरिएको छ त्यो विनियोजनको पर्सपेक्टिभबाट हेर्दा चाहिँ आकार चाहिँ ठुलो हो भन्ने मलाई लाग्दैन। 959 अर्बको यो वर्षको चाहिँ राजस्वको संशोधित अनुमान हो असार मसान्तसम्म। अहिलेसम्म आउँदा 8 अर्ब झन्डै 835 अर्ब हिजोसम्म चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ र अवस्था अलिकति सरल हुने बित्तिकै हामी त्यो पोजिसनमा पुग्छौँ जुन हामीले संशोधित अनुमानमा राखेका छौँ र त्यसैको बेसमा हामीले के गरेको हो भने 20% आर्थिक वृद्धि राखेर हामीले 10 खर्ब 25 अर्बको राजस्वको लक्ष्य राखेका छौँ। जुन कुरा चाहिँ हामीले लाइकली हामीले सक्छौँ, हामी असुल हुन सक्छ भन्ने हो। त्यसको पछाडिको केही लजिक पनि छ। म भन्छु तपाईँले अन्तःशुल्क किन घट्यो, पोहोरको विगतको घटेको कारण अर्को कारणले हो। त्यो घट्दाखेरिको अवस्थामा केही कुराहरू संरचनागत कुराहरूले गर्दा केही अन्तःशुल्क घटेको, जुन पछिल्लो चोटिमा आउँदा मलाई लाग्छ अब आउने असार मसान्तसम्म अन्तःशुल्कको टार्गेट चाहिँ डोमेस्टिक पनि पुग्न सक्छ। जहाँसम्म तपाईँले आयकर घटेको सबै कुरा गर्नुभयो, बजार र आर्थिक गतिविधि जब सञ्चालन हुँदै जान्छ हामीले एक्सपेक्टेसन के गरेका छौँ भने साउनदेखि फेरि नर्मल हुन्छ भन्ने अनुमान छ। यद्यपि असारदेखि नै केही लुज डाउनहरू हुँदै जाने अनुमानहरू पनि हामीले पूर्वानुमान गरिरहेकै छौँ। तपाईँले पनि सुनिरहनु भएकै छ। सङ्क्रमण जोखिमलाई अलिकति कम गरेर त्यसरी अगाडि बढ्ने चाहिँ हाम्रो प्रयास चाहिँ जारी नै छ। त्यस्तो बेला आर्थिक गतिविधि जब विस्तारित हुँदै जान्छ त्यसले स्वाभाविक रूपमा राजस्व सङ्कलनको लक्ष्यहरू पुर्याउँछ, किनभने एग्रिगेट डिमान्डहरू अलिकति के हुँदै जान्छ भने बढ्दै जान्छ, आर्थिक गतिविधि विस्तारित हुँदै जान्छ, क्रियाकलापहरू विस्तारित हुँदै जान्छ, जुन कारणले गर्दा अर्थतन्त्रमा हामीले राखेको लक्ष्य, राजस्वको लक्ष्य प्राप्त गर्न सकिन्छ भने तपाईँले गत वर्ष पनि त्यही थियो नि त। हाम्रो गत वर्षको राजस्वको लक्ष्य, संशोधित लक्ष्य हामी धेरै घटाएको होइनौँ नि। त्यो किन त्यसको के को बेस थियो भने 4 महिनाको आर्थिक गतिविधिले चाहिँ धानेको थियो भने अब हामी त्योभन्दा पनि कम असर पर्छ भन्ने मान्यताको आधारमा हामीले राजस्वको लक्ष्यहरू निर्धारण गरेका हौँ, जुन चाहिँ राजस्वको लक्ष्य प्राप्त गर्न सक्ने पर्याप्त र मजबुत आधारहरू छन्। हाम्रो वैदेशिक सहायताको अंश पनि हामीले के गरेका हौँ भने वैदेशिक सहायताको अंश गत वर्षको भन्दा अहिले पालि चाहिँ यो जान्छ भनेको, तर त्यसको पछाडिको लजिक छ। जुन बेलामा चाहिँ हामी मध्यावधि समीक्षा गऱ्यौँ त्यो बेलामा विकास आयोजना जसले प्रोजेक्ट टाइअप भएका वैदेशिक सहायताबाट सञ्चालन भएका आयोजनाहरू, वैदेशिक सहायता टाइप भएको प्रोजेक्टहरू चाहिँ अगाडि बढ्छन्, त्यसको कारणले तीव्रता पाउँछ भन्ने मान्यताको आधारमा हामीले त्यो पैसा आउँछ भन्ने अनुमान रह्यो। अब हालाकि बजेटरी सहायताको अंश त धेरै नै हामीले प्राप्त गर्ने गरेकै छौँ, त्यो धेरै नै आउँछ हामीले राखेको लक्ष्य नै प्राप्ति अनुसार। तर त्योभन्दा बाहेकको अंश चाहिँ के भन्छ, प्रोजेक्ट टाइअप भएका वैदेशिक सहायताहरू चाहिँ प्रोजेक्टको इम्प्लिमेन्टेसन स्ट्याटस जब कमजोर भएर जान्छ त्यसले कम गर्छ। हामी मागसम्म हेर्दाखेरि हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसनको स्ट्याटस चाहिँ बढेको, त्यसले केही गति दिन सक्छ भन्ने अवस्था सिर्जना भयो। तर जब पछिल्लोचोटि सेकेन्ड लकडाउनहरू चाहिँ यो निषेधाज्ञाको अवस्था सिर्जना भयो, त्यसले प्रोजेक्टहरूमा ठुला प्रोजेक्टहरूको केही प्रोसेसहरू ह्याम्पर भएको कारणले गर्दा, टाइमली एक्जिक्युसन नभएको कारणले वैदेशिक सहायताको अंशहरू केही अनुमान गरे भन्दा कम हुने अवस्था हो। जहाँसम्म तपाईँले भन्नुभएको छ हामीलाई त्यो कुसन हो कि भन्नुभएको छ, त्यो कुसन होइन। तपाईँलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले अनिवार्य रूपमा मध्यावधि समीक्षा गर्नुपर्छ बजेटको भन्ने कुरा कानुनले बोलिदिएको छ। त्यो कानुनले बोलेको व्यवस्थाको आधारमा त्यहाँ हामीले के गर्छौँ भने सिम्पल प्रोजेक्सन गर्छौँ। हामीले यो के बुझ्नु हुँदैन भने त्यो चाहिँ राजस्वको लक्ष्य घटाइएको, बजेट घटाइएको, संशोधन गरिएको, द्याट्स नो, यो होइन। विधायिकाले कानुन बमोजिम स्वीकृत गरेको, विधायकले अनुमोदन गरेको वा कानुन बमोजिम प्रस्तुत गरिएको हामीले चाहिँ त्यो बजेटको चाहिँ अङ्क, लक्ष्य, त्यसपछि गएर त्यसका खर्चका जिम्मा
हामीले के मात्रै गरे हो भने द्याट माइट बी लाइकली टु बी, यस्तो हुन्छ है भनेर अनुमान गरेको। तर त्यसको पछाडिको लिगल जजमेन्ट चाहिँ के मात्रै हो भने त्यहाँ अनुमान गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने कानुनी व्यवस्थाको प्रावधानको अधीनमा रहेर मात्रै गरिएको हो कि। तर त्योभन्दा बाहेकको अवस्था चाहिँ भने त्यसैले हामीले के होइन भने हामीले कम्फर्ट जोनमा यदि राख्ने, अनकम्फर्टमा घटाउने भन्ने चाहिँ होइन। एउटा बेसिसमा, स्ट्याटिस्टिकल एनालाइसिसमा, हाम्रो अहिले कार्यान्वयनको चाहिँ स्वरूपमा, हामीले अहिले विगतमा चाहिँ हाम्रो अहिले हामीले प्राप्त गरे हाम्रो चाहिँ यो प्रोजेक्टहरूको स्टाटसको आधारमा यी सबै कुराहरूमा के गर्छौँ भने निर्धारण गर्छौँ, जुन चाहिँ हापाजाड हुँदैन। हामीले चाहिँ मोनिटरी टुल्सको पनि त प्रयोग गर्छौँ नि। मोनिटरी टुल्सको प्रयोग गरेर लिक्विडिटी इज गर्ने त हामीसँग बाटो छ त। त्यही भएर नेपाल सरकारले राखेको वित्तीय नीतिको अनुकूल हुने गरी, सहयोग गर्ने गरी, बजेट कार्यान्वयनमा सहयोग पुग्ने गरी राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गर्नेछ भनेर भन्छौँ नि। यदि लिक्विडिटी इज गर्नुपर्ने अवस्था भने राष्ट्र बैङ्कका टुल्सहरू, मोनिटरी टुल्सहरू छन् नि त, त्यो मोनिटरी टुल्सहरूको प्रयोग गरेर हामी गर्छौँ। र त्यो पनि अर्को कुरा के हुँदैन, तपाईँले के चाहिँ एस्योर गर्छु भने क्राउडिङ आउट हुने गरी हामीले चाहिँ ऋण उठाउँदैनौँ। 6.5% आधार चाहिँ 2-3टा कुरा हो। अब कहीँ भन्न चाहिँ आयकर अलिकति आयकरको आधारमा विश्लेषण गर्दाखेरि हुँदैन कि भन्ने एउटा तर्क छ होइन। हाम्रो बेसिस चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो इकोनोमिक एक्टिभिटिजहरू स्वाभाविक रूपमा सञ्चालन हुन्छ असार साउनदेखि। त्यसपछि हाम्रा आर्थिक गतिविधि, हाम्रो बजार, हाम्रो निर्माण, निजी क्षेत्रको क्रियाशीलता, निजी क्षेत्रलाई अहिले हामीले जुन सपोर्ट गरिरहेछौँ त्यसको सकारात्मक प्रभाव पर्छ। सरकारी खर्चमा तीव्रता आउँछ। बजेट कार्यान्वयनले चाहिँ अलिक गति लिन्छ, किनभने बजेट कार्यान्वयनमा हामीले केही नीतिगत र केही संरचनागत कार्यान्वयनको लागि सुधार गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बजेट कार्यान्वयनको दक्षता बढ्छ। त्यो दक्षता, निजी क्षेत्रको क्रियाशीलता सँगसँगै यो वर्ष आगामी वर्ष चाहिँ मैले अघि नै पनि भने हाम्रो एग्रिगेट डिमान्डको लेभल र त्यसले क्रिएट गर्ने प्रोडक्सन क्यापासिटी त्यो बढ्दै जाँदा चाहिँ हाम्रो इकोनोमीमा फेभरेबल कन्डिसन सिर्जना हुन्छ। र दोस्रो तपाईँले आफैले पनि भन्नुभएको छ यो वर्षको 4% ग्रोथ र अहिलेको अवस्था रिभाइज आउला, त्यसको बेस इफेक्टले पनि हामीलाई के गर्छ भने त्यति लेभलको चाहिँ ग्रोथ दिन सक्छ। त्यसैले पनि हामीले अलिकति राष्ट्र ब्याङ्कले गरेको रिसर्च र हाम्रो प्रोजेक्सन समेतका आधारमा हामीले 6.5% आर्थिक वृद्धिको लक्ष्य राखेका हौँ। मलाई लाग्छ 4 महिनाको इकोनोमिक एक्टिभिटीले 4% इकोनोमिक ग्रोथको पोटेन्सियालिटी खोज्यो दियो गत वर्ष भने यो वर्ष हामी त्योभन्दा कम्फर्टेबल जोनमा जान्छौँ। र हाम्रै अर्थतन्त्र हो, तपाईँले बिलाप गर्नु न, यस्तै सङ्कुचन अथवा यस्तै शिथिलता पछिको हाम्रो वृद्धिहरू त सकारात्मक छन् नि। 75 हो। तपाईँले एउटा कुरा के गर्नु भने निजी सरकारी क्षेत्रको मात्रै लगानी कुरा गरेर चाहिँ आयकरको कुरा गरेर हुन्छ र? 16 खर्ब पुरै खर्च भयो भने अनि मात्रै आधा बढ्छ भन्ने त होइन नि। तपाईँको के हो, नेपाल सरकारले गर्ने खर्च त्यो सँगसँगै प्राइभेट सेक्टर गर्ने खर्च पनि त हेर्नु पऱ्यो नि। कन्स्ट्रक्सन सेक्टरमा सरकारले मात्रै गर्छ र? निजी क्षेत्रले गर्छ। सर्भिस सेक्टर सरकारले मात्रै गर्छ र? उसले पनि गर्छ। त्यस कारणले सरकारको मात्रै खर्चले 6.5% भनेर होइन। यो त हाम्रो त एग्रिगेटमा हो। सरकार छ, निजी क्षेत्र छ, सहकारी छ, सामुदायिक क्षेत्र छ, यी सबै क्षेत्रले गर्ने लगानीले त के गर्छ त? लगानी त आउँछ त। त्यो कहाँ हो त? प्ले हुने ठाउँ कहाँ त? उत्पादन हुने ठाउँ कहाँ त? यही बजार हो। 4-5वटा कुराहरू हुन्छ। नम्बर 1 तपाईँलाई एउटा म उदाहरण दिन्छु। यो वर्षको बजेट कार्यान्वयनको लागि पहिलो नम्बरमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने कार्यविधि, निर्देशिका, मापदण्ड, त्यो तर्जुमा र स्वीकृत गर्ने प्रणालीले के गरेको छौँ भने परिवर्तन गरेका छौँ। तपाईँले विगतमा हेर्दै जानु न, फागुन चैतसम्म कार्यविधिको प्रक्रियामा जान्थ्यो अनि when it will be implemented only the 3 or 4 months। तर अहिले हामीले के भनेका छौँ भने सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयको सहमतिमा कार्यविधि स्वीकृत गर्न सक्छ। र अझै हामीले त बजेट आएको भोलिपल्टदेखि तपाईँलाई कतिको रिपोर्टिङ छ, बजेट आएको भोलिपल्टदेखि हामी सम्बन्धित मन्त्रालयको सचिव मन्त्रीहरूलाई बोलाएर कुरा गर्न थालिसकेका छौँ। द्याट सुड हाभ टु बी इम्प्लिमेन्टेड विथ इट द्याट डेट। मैले प्रश्नसम्म भनेको छु कार्यविधिहरू असार मसान्तमा सक्नुपर्छ। यही आर्थिक वर्षको असारमा। साउन 1 गतेदेखि त स्विच अन गर्ने हो र अर्थ मन्त्रालयमा आएको कार्यविधिको स्वीकृति सहमति हामी विदिन द 2 दिनमा दिन्छौँ भनेको छ। यसले के गर्छ भने त्यो ल्यागिङलाई त के गराइदिन्छ, घटाइदिन्छ। त्यसले इम्प्लिमेन्टेसन गर्ने टाइम लाग्छ, 1 नम्बर। दोस्रो, हामीले अहिले पालि के गरेका छौँ भने रकमान्तरको प्रणाली र एलएमबीएस प्रणालीमा संशोधन गर्ने अख्तियारी 25% भित्र, कानुनले दिएको 25% भित्र सम्बन्धित शीर्षक, यो अनुदान शीर्षकभित्रको
परिमाणात्मक लक्ष्य नघट्ने गरी, जस्तो यति किलोमिटर सडक बनाउँछु भनेको थियो भने त्यो सडकको चाहिँ किलोमिटर चाहिँ घटाउन पाइएन, तर ठाउँ चेन्ज गर्न पाइयो। त्यो चेन्ज गर्न पाउने अधिकार कसलाई दिएका छौँ भने सम्बन्धित मन्त्रालयको सचिव लेखा उत्तरदायी अधिकारीलाई दिएका छौँ। र एलएमबिएसमा परिवर्तन गर्न पाउने त्यो एक्सेस पनि उहाँहरूलाई दिएका छौँ, जसले गर्दा उहाँहरूको त्यो ड्यू प्रोसेसहरू लामो प्रोसेसहरू के हुन्छ भने कटौती भएर जान्छ। तर एउटा कुरा के होइन भने आजै मैले फेरि रकमान्तर र कार्यक्रम संशोधनको कुरा गर्नु त्यति सान्दर्भिक हुँदैन, त्यो किन भन्दा पछिको कुरा मात्रै। अहिले त हामीले एलोकेसन एफिसियन्सी कायम गरेका छौँ भन्ने मान्यताको आधारमा भन्यो भने हो। तेस्रो नम्बर हाम्रो अहिलेको समस्या कहाँ भन्नुहुन्छ भने जग्गा प्राप्तिमा। जग्गा प्राप्तिको नीतिगत सुधारको आधार तयार गरेका छौँ। के भनेका छौँ भने जग्गा प्राप्तिको मुआवजा कति, मुआवजा त इस्यु छ त सधैँभरि। त्यसैले मुआवजा अघिल्लो आर्थिक वर्षको लागि कर प्रयोजनका लागि गणना गरेको मूल्याङ्कन गरेको रकमको 3 गुणाभन्दा बढी नहुने गरी भनेर भनेको छ। त्यस्तो खालको लिगल प्रोभिजनहरू डेभलप गर्छौँ भनेको छ। यो आज अर्ली एज पोसिबल गर्छौँ। चौथो, 5 अर्बभन्दा बढीका ठुला आयोजनाहरू जो राष्ट्रिय गौरव वा रूपान्तरणकारी आयोजना हुन्छ, ती आयोजनाहरूको कार्यान्वयनको लागि छुट्टै संस्थागत संयन्त्रहरू विथ लिगल म्यान्डेट्स दिन्छौँ भनेर हामीले काम बजेटमा बोलेका छौँ। हेर्नुहोस् त, पुरानै संरचना, पुरानै विधि, पुरानै तरिकाबाट अब विकास आयोजनाहरू सञ्चालन गर्छन्। किन भन्दा हामीलाई टेकअप चाहिएको छ कि छिटो, रिकभरी पछिको टेकअप चाहिएको छ। तिनीहरूलाई चेन्ज गरेर के हो, कार्यविधि चेन्ज गरिदिउँ, रकमान्तरको परिज्ञा चेन्ज गरिदिउँ, जग्गा प्राप्ति हो नि उहाँहरूको त्यो चेन्ज गरिदिउँ। त्यसरी इन्स्टिट्युसनल मेकानिजम जस्तो भन्नु न तपाईँले 5 अर्बभन्दा ठुलाको अहिले भने मानिलिनुहोस् सुनकोशी मरिन आयोजना, त्यसलाई छुट्टै संरचना दिउँ, त्यसलाई छुट्टै के गरौँ भने कानुन बनाइदिउँ। टनल टिबिएम मेसिन किन्ने र डटपेन किन्ने त एउटै गरौँ भएनौँ नि हामीले। खरिद प्रक्रियामा केही कुराहरूको लागि के गर्छ दिनुपर्छ। वातावरण प्रभाव मूल्याङ्कनको कुराहरू हेरिदिनुपर्छ उसलाई, होइन? जुन कुरा हामीले के एक्सर्साइज गऱ्यौँ भने पहिला केही हदसम्म हामीले एनआरएमा प्रयोग गऱ्यौँ नि त। एनआरएको प्रयोगले त केही देखायो नि त, के देखायो? त्यो त देखायो। त्यो गरेपछि के हुन्छ भने रिकभरी फेजमा हाम्रो इकोनोमीलाई एक्सपान्सन गर्नलाई सपोर्ट गर्न सक्छ भन्ने एउटा मान्यता एउटा। दोस्रो, अहिले हामीले के भनिरहेछौँ भने यदि यो वर्ष नै आगामी आर्थिक वर्षमा परेको छ कार्यक्रम, तर यो वर्ष नै तपाईँले टेन्डरको डकुमेन्टहरू सबै तयार गर्नुहोस्, प्लान सबै भइसकेको छ, यी सबै स्वीकृत छ भने यो वर्ष नै तपाईँहरूलाई कार्यक्रम अगाडि बढाउनलाई सहमति दिन्छु, ताकि फेरि साउन कुरेर साउनमा आएपछि फेरि नयाँ लागत अनुमानको आधारमा नयाँ दर रेटको आधारमा लागत अनुमान बनाएर फेरि चाहिँ कार्तिक मङ्सिर जानुपर्ने अवस्था सिर्जना नहोस् भनेर त्यो लिबर्टी पनि दिनुहुन्छ। भनेपछि यी केही संरचनागत र नीतिगत परिवर्तनले परियोजना कार्यान्वयन बढाउँछ र अर्को अनुगमन क्यापासिटी पनि बिल्डअप गर्दैछ। अनुगमन क्यापासिटी भनेको राष्ट्रिय नायक, अर्थ मन्त्रालय र प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको बिचको एउटा सेललाई जसलाई चाहिँ प्रोजेक्ट अनुगमन लिएर जान्छ। त्यही भएर मैले पहिल्यै भनेको छु साउन 1 गतेदेखि इम्प्लिमेन्टेसनलाई के गर्ने हो भने थ्रु आउट जाने। हामीले आगामी आर्थिक वर्षको सुरुदेखि नै कार्यक्रम कार्यान्वयन गर्ने गरी अहिले दिनुपर्छ सहमति भने अहिले सहमति छ दे इफ दे हेभ रेडी। तर हामीले पनि अर्को कुरा के भन्छ, पहिलो त्रैमासिक, अहिले त अब हामी त्रैमासिक मोडलमा जान्छौँ, चौमासिक मोडलमा जाँदैनौँ अबदेखि। त्रैमासिक मोडलमा जाँदा पहिलो त्रैमासिक अवधिमा के हुनुपर्छ भने एटलिस्ट द्याट सुड हेभ टु बी किक स्टार्ट, त्यो चाहिँ हुनुपर्छ भने हाम्रो त्यसरी हाम्रो तयारी छ। हामी त्यही अनुसारको सबै मन्त्रालयलाई एक्सन प्लानहरू डेभलप गरिसकेका छौँ, सबै मन्त्रालयलाई पठाइसकेका छौँ, त्यो अनुसारको काम अगाडि। तपाईँलाई त्यो एकदम प्रश्न गरौँ, राजस्व बोर्डले दिएको सुझाव मसँग भनिन्छ, राजस्व बोर्डले दिएको सुझावहरू हामीले कार्यान्वयन गरेका छौँ। त्यो राजस्व बोर्डले नै दिएको छ, त्यो चाहिँ बोर्डको त्यो कार्यदलको कुरा। भ्याटको बहुदर सुन्नु न म भनिदिन्छु, भ्याटको बहुदरको कुरा आयो, त्यस कारणले त्यस्तो विषयमा चाहिँ अध्ययन गरौँ न भन्नुभएको छ उहाँले, कार्यदल बनाएर गरौँ भन्नुभएको छ। हामीले के भन्यौँ भने वाइ भ्याटको बहुदर मात्रै, बियोन्ड द्याट, किन भन्दा त्यो सर्कमस्टान्सेसहरू, ट्याक्सेसनको सर्कमस्टान्सेसहरू, इकोनोमीको प्याटर्नहरू, इकोनोमीको प्याटर्नहरू, ट्याक्सेसनको स्ट्रक्चरहरू होइन त, हाम्रो इन्भेस्टमेन्टको स्वरूपै परिवर्तन भयो त बाबा भन्नु त। हामी डिजिटल ट्याक्सेसनको इस्युमा जानुपर्ने भयो, कहाँ इमर्ज हुन्छ कहाँ चाहिँ अन्त्य हुन्छ भन्नु न। अहिले ग्लोबली के भन्छ भने अब डिजिटल इकोनोमी एक ठाउँमा लाएर सेयरिङ गर्नुपर्छ भन्ने अवस्था आइसक्यो। डिजिटल इकोनोमी ट्याक्सेसन गर्दा एक ठाउँमा लगाऊ सेयरिङ गरेर उसले कति गर्छ भनेर आइसक्यो। यस्तो अवस्थामा हाम्रो ओभरअल ट्याक्स सिस्टमहरूमा के कस्तो संरचनागत परिवर्तन आवश्यक छ त। नयाँ ट्याक्सेसनको कुरा, भइरहेको ट्याक्सेसनको कुरा, स्ट्रक्चरको कुरा, त्यस्तै गरी ट्याक्सको रेटका कुरा, चाहे
कर्पोरेट इन्कम ट्याक्स, चाहे त्यो पर्सनल इन्कम ट्याक्स, चाहे त्यो क्यापिटल गेन ट्याक्स, चाहे त्यो रेम्युनरेसन बेस, चाहे त्यो के त भन्दा अर्को चाहिँ तपाईँको इन्भेस्टमेन्ट बेसमा। त्यसैले यो सबै चिजहरूको समष्टिगत अध्ययन गर्नको लागि बाह्य विज्ञ सहित रहेको बोर्ड चाहिँ अलिक ठुलो बोर्डको परिकल्पना यसले के गर्छ भने अनगोइङ चाहिँ अहिले भइरहेका ठुलो रिफर्म पछिको अनगोइङ ट्याक्सेसनको स्ट्रक्चरहरूमा गर्नुपर्ने सुधारको कुरा गर्छ। त बियोन्ड द बक्सेसको रिफर्मको लागि त के चाहियो भन्दा अलिकति अलि म्यान्डेट, अलि वाइडर र वाइडर पार्टिसिपेसन्स, इन्टरनेसनल एक्रेडिटेबल पर्सन्सहरू, यसले जसलाई के गर्न सकोस् अलिक समष्टिगत म्याक्रो फर्ममा चाहिँ के गर्न सकोस् भने अध्ययन गर्न सकोस् भनेर। अहिले हामीले घर जग्गाको क्षेत्रलाई अहिले तत्कालकै अवस्थामा यो अवस्थामा चाहिँ हामीले घर जग्गामा नहालेकै हो। सुझाव त हाम्रा धेरै थरीका सुझावहरू छन् हैन। अर्को कुरा हामी घर जग्गाको कारोबारलाई एजेन्सिफिकेसन्स मार्फत जाने गरी भनेर कानुन परिमार्जनको प्रक्रिया पनि अगाडि बढाएकै छौँ। जहाँसम्म क्यापिटल गेनको चाहिँ ट्याक्स यो सेयरको कुरा गर्नुभयो, सेयरमा हामीले 2टा रेट लगायौँ अन द बेसिस अफ पोसेसन टाइमको आधारमा लगायौँ र फाइनल पनि टु सम एक्सटेन्ट 7.5% फाइनलै पनि भन्यौँ होइन त। अब त्योभन्दा बाहेकको अदर इमर्जिङ इकोनोमिक सेक्टर जसले हामीलाई ट्याक्स दिन सक्छ त्यसको कन्टिन्युअस मोनिटरिङ गरेर अब नयाँ क्षेत्रहरू पनि जान सकिन्छ, चाहे त्यो घर जग्गा होला, चाहे त्यो डिजिटल कारोबारको माध्यमबाट हुने होला, त्यो हामी जान्छौँ। तपाईँको तलब के हुन्छ भने गभर्मेन्ट एज द मोडल इम्प्लोयर भन्छ कि संसारभरि। गभर्मेन्टको चाहिँ रेम्युनरेसन सिस्टमले अरूलाई के गर्छ भने धेरै इम्प्याक्ट पार्छ। म आफै पनि प्राइभेट सेक्टरमा काम गरेर आएको मान्छे हो, मलाई थाहा छ यसकोले निर्धारण गर्छ। तपाईँहरूलाई पनि मोस्टली त्यही हुन्छ। तर अहिलेको लेभलले जति चाहिँ के गरेको छैन भने जति लेभलमा हामी चाहिँ डिस्पोजेबल इन्कमहरू बढ्ने गरी हामीले के गरेका छैनौँ, साह्रै धेरै बढेको छैन। हामीले मार्जिनल ग्रोथ गरे हो हाम्रो अहिलेको सीमितताको आधारमा। यस्तो अवस्थामा त्यो चेन्ज गरिहाल्नुपर्ने अवस्था रहेन भन्ने हिसाबले मात्रै गरे हो। द्याट इज टाइम नेक्स्ट इयर गर्न सकिन्छ, त्यो कन्टिन्युअस प्रोसेस हो, त्यो गर्न सकिन्छ। त्यस कारणले अहिले त्यो ठुलो जम नहुँदाखेरि हामीले चेन्ज नगरेको हो। एग्रेसिभली खोप खरिदको प्रक्रियामा छ, तपाईँले 1-2 दिनमा थाहा पाइहाल्नु, त्यो भन्नै पर्दैन। तपाईँले तिरेको कर डिजिटल सिस्टमबाट हामीले के भनिरहेछौँ भने हाम्रो रोबस्ट एउटा सिस्टमहरू विकास गर्न गइरहेछौँ। त्यो रोबस्ट सिस्टम के गर्दैछ भने आन्तरिक राजस्व विभागमा भएको CBMIS सेन्ट्रल बिलिङ मोनिटरिङ इन्फर्मेसन सिस्टम भन्ने प्रणाली विकास गर्दैछ। त्यो प्रणाली जुन अहिले पनि छ त्यसलाई हामी स्ट्रेन्थनिङ गर्दैछौँ, अपग्रेड गर्छौँ। त्यसलाई बिस्तारै के गर्दैछौँ भने सबै तपाईँको कारोबारहरूलाई हामीले गरेको बिलिङ गरेको कुराहरू त्यहाँ जाँदैछौँ। त्यही भएर त भनेको छौँ डिजिटल कारोबार गर्नुहोस्, ब्याङ्किङबाट पेमेन्ट गर्नुहोस्। ब्याङ्किङबाट पेमेन्ट गर्ने बित्तिकै त के हुन्छ तपाईँलाई भने तपाईँलाई भ्याटमा चाहिँ रिफन्ड नै दिन्छौँ भन्दैछौँ नि, कार्डबाट गर्नुहोस् भनेपछि भ्याटबाट 10% रिफन्ड दिन्छौँ तपाईँले तिरेको बिलमा भनेको छौँ, कार्ड पेमेन्ट गर्नुहोस् न भनेको छौँ। हामी सबै कुरालाई के गर्दैछौँ भने फर्मलाइज गर्दैछौँ। तपाईँले गरेको तिरेको कर हाम्रो विद्युतीय प्रणालीमा हामीले जोड्ने बित्तिकै के आउँछ भने त्यसले चाहिँ त्यो कुराहरू जान्छ। डेफिनेटली हो केही रहरहरू छन्, त्यो रहरहरूलाई हटाउनको लागि केही दरका कारणले होलान्, केही क्षेत्रका कारणले होला, केही वस्तुका कारणले होला, त्यस्तो बारेमा त त्यो चाहिँ कर उच्च स्तरीय कर आयोगले पनि केही थप अध्ययन गर्ने रहेछ। त्यो राखेको छ नि त, हेर्नुहोस् त हामीले उहाँहरूले दिनुभएको चाहिँ हो नि त्यो डिजलमा भ्याटको चाहिँ त्यो क्रेडिट गर्न दिने कुरा, ढुवानीको भ्याटको व्यवस्थापन गर्ने कुरा, यी चाहिँ त्यसपछि विद्युतीय सेवाहरूलाई चाहिँ गरिदिने कुराहरू हामीले त राखेका छौँ त होइन र। ई-कमर्सलाई राखिदिने कुराहरू भ्याटमा हेर्नुहोस् त हामीले राखेका छौँ त। त्यसैले उहाँहरूले दिनुभएको सुझावहरू त हामी समावेश गरेकै छौँ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो डेफिनेटली फरक विषय हुन् के यो ओभरअल ठुलो सिस्टमको रिफर्मको कुरा गरिरहेका छौँ हामीले यो वर्षको बजेटको मार्फत। अहिले हायर लेभलको जुन वान टाइम हुन्छ, कहिलेकाहीँ हुन्छ कि यस्ता घटना, यस्ता चाहिँ आयोगहरू जसले गर्दा के गर्छ ब्रेक थ्रु गरिदिन्छ कि। तपाईँलाई भनौँ न पोस्ट कोभिडको इन्भेस्टमेन्टको लाई ल्याउनलाई के कस्तो संरचनागत परिवर्तन गर्नु पऱ्यो भन्ने कुरा आयो भने के त्यस्तो खालको अध्ययन गर्छ। जबकि आयोगले चाहिँ के गर्छ भने अहिले भइरहेका कानुन, अहिले भएका करका कुराहरू, दरहरू, त्यसलाई समसामयिक बनाउने, करको इन्फर्मेन्सको लेभल कति बनाउने, प्राइभेट सेक्टरको पर्सपेक्टिभबाट कसरी हेर्ने भन्ने कुरा उसले हेर्छ। लास्ट इयरको हामीले चाहिँ इबीको बारेमा छलफल गर्दा एउटा दृष्टिकोणबाट बनेको हो। त्यो बेलामा हामी चरम लकडाउनको अवस्थामा थियौँ, विदेशी मुद्रा विनिमयको सीमितता हुने अवस्था थियो। त्यो अवस्थामा हामीले $50,000 भन्दा बढीका गाडीहरूको निरुत्साहित गरेका थियौँ र त्योभन्दा अगाडि हाम्रो चाहिँ इलेक्ट्रिक भेहिकलमा के थियो भने समरूपको चाहिँ करको दर थियो, द्याट इज द 10% एट फ्ल्याट।
बुझ्नुभयो नि। जसले सानो गाडी 20 लाखको ल्याउँदा 10 लाखको ल्याउँदा नि त्यही तिर्नु पर्थ्यो भने तपाईँले चाहिँ अर्को कति लाखको तिर्दा नि त्यही तिर्नु पर्थ्यो, बुझ्नुभयो नि। करोडको ल्याउँदा नि त्यही तिर्नु पर्थ्यो। त्यस कारणले हामीले अहिले के गर्यौँ भने त्यस्तो खालको चाहिँ लाई अलिकति सुधार गर्नलाई भनेर हामीले चाहिँ त्यो कस्ट बेसिसमा गएर क्यापासिटी बेसिसमा गएर के गर्यौँ, करको दरहरू लगायौँ। तर पछिल्लोचोटि अहिले पालि आउँदाखेरि हामीले के भन्यौँ भने धेरै कुराको पब्लिक सेन्टिमेन्ट, पब्लिक भ्यालुजहरू, अनि त्यसपछि गएर यहाँको चाहिँ आवश्यकताको कुराहरू, यी सबै कुरा राखेर हामी फेरि ब्याक ट्र्याक त भयो होइन नि, हो र? ब्याक ट्र्याक भयो र? पुरानैमा फर्के होइन नि, हो र? प्रोग्रेसिभ त गरायो हो नि, कि होइन? पुरानै 10मा फर्के हो र? सबै होलसेलले 10 गरायो हो र? छैन नि। त्यसैले के हो भने त्यो बेलाको आवश्यकता त्यो थियो भने अहिले चाहिँ हामीले के गरौँ, इलेक्ट्रिक भेहिकल्समा त्योभन्दा बिचमै पनि त परिवर्तन गऱ्यौँ नि, गरेनौँ र? अनि गऱ्यौँ त। त्यसैले के हो भने कहिलेकाहीँ के हुन्छ भने पब्लिक सेन्टिमेन्ट, भ्यालुज र त्यसपछि गएर हाम्रो चाहिँ स्ट्रेन्थ र सर्कमस्टान्सेसले पनि निर्धारण गर्ने कुरा हो। ती सबै कुरालाई चाहिँ सापेक्षतामा विश्लेषण गर्नुपर्छ के। कति काम अब अहिले धेरै जसो इम्प्लिमेन्टेसन गइसकेको छ, तर सँगै हामीले चाहिँ डेस्क वर्कमा गर्ने डेस्क वर्कको काम त चाहिँ बाँकी छ नि। डेस्क वर्कको काम सकेर इम्प्लिमेन्टेसनमा गएको छ भने डेस्क वर्क गर्ने मान्छेहरू त फेरि बाँकी नै छन् नि, तिनीहरूलाई डेस्क वर्कमा लगाउनु पऱ्यो भने होइन? तपाईँ भन्नु न, टेन्डरको चाहिँ अब के गर्ने छन् भने लागत अनुमान बनाउने गर्ने मान्छेहरू त अब लागत अनुमान बनाएको छैन नि अहिले, छन् र? ती त कहाँ छन्? कार्यक्रम कार्यान्वयनमा लागिरहेछन् नि त। त्यो त लागत अनुमान गरेर ठेक्का गरेर गइसक्यो त। अब लागत अनुमान गर्ने काम चाहिँ जसले गर्नुहुन्छ त्यो काम गर्ने मान्छेले त के गर्नु पऱ्यो भने यही अवधि गर्नु पऱ्यो नि त। प्यारलली जानु पऱ्यो कि, प्यारलली जानु पऱ्यो। अहिले भोलिको जतिको चाहिँ प्रेसर अर्को साल योभन्दा कम प्रेसर हुँदैन, बढी प्रेसर भएर जान्छ हामी त्यो प्रेसर क्रिएट गर्छौँ। तर यसको अर्थ यो वर्षको फेरि अब हामी शून्यमा भन्न खोजेको चाहिँ होइन, फेरि यो वर्ष पनि काम चाहिँ गर्छ। हामीले प्राइभेट सेक्टरलाई सपोर्ट गर्न खोजेको, प्राइभेट सेक्टरको साथ समर्थन खोजेको, ट्याक्सका स्ट्रक्चरहरूमा कुरा गरेको। इभन हामीले चाहिँ के भनेका छौँ त्यहाँ भने संस्थागत आयकरको दरको लागि प्रतिस्पर्धी बनाउँछौँ भनेर बोलेका छौँ। यो के हो? हामीले हेर्नु त रुम खोलेका छौँ नि। तपाईँले अहिले हेर्नु होला, अहिलेपालिको बजेटले प्राइभेट सेक्टरलाई, पब्लिक सेक्टरलाई कसरी ट्रिट गरेको छ त्यो आफै हेर्न सक्नुहुन्छ नि। आयोजना कार्यान्वयनमा हेर्नु न कति भनेर, ल हेर्नु त एलएमबिएसमा इन्ट्री नै एक्सेसै दिन्छौँ भनिरहेको छौँ त हामीले, छैन हो र? त्यस कारणले दिस इज द राइट टाइम टु मुभ फरवर्ड। अहिले हामी त्यही भएर अहिले हामीले केही चेन्जेसहरू गरेका छौँ। द इम्प्लिमेन्टेसन विल सोज द वाट एभर द वी हेभ डिजाइन। हामीले के गरेछौँ भने हाम्रा सामाजिक सुरक्षाको अहिलेको संरचना, त्यहाँभित्र दिएको सुविधा, त्यसले चाहिँ अहिले प्रत्याभूत गर्ने सेवाहरूमा केही परिवर्तन आवश्यक छ। जुन कुरालाई हामीले के अगाडि नियमावली मार्फत के गर्छौँ, संशोधन गरिसकेका छौँ। सामाजिक सुरक्षाको पहिलो अवधारणा के थियो भने जबसम्म तपाईँ चाहिँ रिटायरमेन्ट हुन्छ देन यु विल बी गेट द बेनिफिट्स फ्रम द्याट। तर अहिले हामी त्योभन्दा अगाडि नै के गर्न सक्छौँ भने हामी चाहिँ बेनिफिटहरू त्योभन्दा अगाडि नै लिन सक्ने गरी नियमावली संशोधन गरिसकेका छौँ। त्यसले के देखाउँछ भने बिस्तारै ग्रेजुअली जानु हो। त्यहाँ कुराहरू अलिकति केही छन्, केही डिलेमाहरू छन्, केही कुराहरू बुझाउनु पर्ने छ। यो बुझाउँदै गएपछि जान सक्छ। र मेरो कन्फिडेन्ट के छ भने अहिलेपालि निवृत्तिभरण योगदानमा आधारित निवृत्तिभरणमा नआएकालाई पनि क्रमशः हामी ल्याउँछौँ भनेकै छौँ। सामाजिक सुरक्षाको दरलाई प्रोग्रामलाई हामीले इफेक्टिभ बनाउँछौँ। अझ त्यही भएर त दियौँ नि। लास्ट इयर 3 महिनाको चाहिँ कन्ट्रिब्युसन सबै सरकारले दियो। अहिलेपालि फेरि हामी 2 महिनाको दिन्छौँ। त्यो भने के हो त? यस्तो चाहिँ सर्कमस्टान्सेस आयो भने गभर्मेन्ट विल हेल्प टु दोज हु हेज बिन इनरोल्ड इन द सोसल सेक्युरिटी भनेकै छौँ त। त्यो त तिनीहरूलाई के गर्ने चाहिँ प्रोत्साहित गर्दै लानुपर्छ। त्यो प्रोत्साहित गर्ने बाटोमा हामी छौँ। राज्य सुविधा परिचय पत्र भनेर अहिलेपालि हामी दिइसक्छौँ भनेको छौँ कि त्यो राज्य सुविधा परिचय पत्र दिइसकेपछि अहिले धेरै काम त के हुनु हेर्नु न, तपाईँले हामीले चाँदै पनि दिन सकेका छैनौँ नि त। हामीले त्यो ग्रुप जसलाई हामीले कन्ट्रिब्युसन गरेका छौँ तर चाहिँ निडी पिपुलले त्यो पाएको छैन नि। त्यो निडी पिपुलको एक्सेसमा पुर्याउनलाई सबभन्दा पहिला के गर्नु पऱ्यो? आइडेन्टिफिकेसनको कार्ड चाहियो नि त। त्यो आइडेन्टिफिकेसनको कार्ड यो वर्ष हामी कम्प्लिट गर्छौँ र दिन्छौँ भनेको छौँ। त्यसैको आधारमा नै हामी के गर्छौँ? सामाजिक सुरक्षालाई के गर्छौँ? अझै ऱ्यासनल बनाउँदै जान्छौँ। त्यो ऱ्यासनल बनाउने ठाउँ छ। तपाईँ असङ्गठित क्षेत्रमा काम गर्ने मान्छेलाई दिनुपर्ने सेवा सुविधा र त्यो संरक्षणको बाटो पनि छ नि त हामीलाई। त्यो गरिब परिचय पत्र भनेको छौँ नि हामीले। त्यसलाई आइडेन्टिफिकेसन चाहिँ बिलो द पोभर्टी लाइन द्याट विल बी आइडेन्टिफाइड। यो लेभलबाट दिने यति, योभन्दा मुनिकोलाई यति सकिन्छ त। पेन्सनर अर्नर र नन अर्नर चाहिँ भन्नु न, कुनै एउटा चाहिँ हाइली रेपुटेटेड पर्सनको चाहिँ फादर जो 79 आउनु भएको छ, उहाँलाई वाइ लिगल्ली इन्टाइटल हो
हो त्यो लिगल इन्डिया। तर अब त्यसपछि अब त्यो राज्य सुविधा परिचय पत्र भएपछि त्यसले हामीले के गर्छौँ भने पहिचानै गरिसकेको छ कति घर परिवार भनेर, त्यसको आधारमा चाहिँ परिचय पत्र दिन्छौँ, त्यही परिचय पत्रलाई पेश गर्छौँ। अहिले त्यही भएर दुईवटा कुरा भयो क्या, इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर्स ल, दुईवटा कुरा गरेका छौँ बजेटमा हामीले। यो इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चरको ल चाहिँ अहिले कानुन बनेर संसदमा चाहिँ छ, अर्बन मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले बनाएको छ। त्यसलाई छिटो थ्रु गर्नुपर्छ, जसले गर्दा इन्टिग्रेटेड गर्छ। दोस्रो, हामीले अब यस्तै कानुन हुन्छ भने प्रत्येक सेवा प्रवाहको GIS प्रणाली विकास गर्ने भनेको छौँ अहिले पनि। त्यो अनिवार्य गर्छौँ। खानेपानी कहाँनिर गएको छ भन्ने कुरा थाहा पाउने GIS त उसले राख्नु पऱ्यो नि, यहाँ खन्दिएछ, त्यहाँ खन्दिएछ, त्यहाँ खन्दिएछ त हो, त्यो सिस्टम गर्ने। अर्को अब अहिले चाहिँ सबै चिजहरू हामी के छौँ डक सिस्टमहरू गएर अन्डरग्राउन्ड एउटा डक विकास गर्दैछौँ नि अहिले। अहिले जस्तो तपाईँले हेर्नु भने अहिले चाहिँ चक्रपथको जुन एक्सपान्सन हुँदैछ त्यहाँ डक सिस्टम छ। अब हाम्रो संरचनाहरू कस्ता हुन्छन् भने त्यो डक सिस्टममा जान्छ, सबै युटिलिटिजहरू युटिलिटी कोरिडोरबाट जान्छ। त्यो कोरिडोरबाट जाँदाखेरि त्यो समस्याहरू समाधान आउँदैन भनेर चाहिँ हामी यो हाम्रो कमिटमेन्ट छ। अहिले पहिलेदेखि नै हामीले के भनेको छौँ भने अबको संरचनाहरू द्याट ओर्दी हुनुपर्छ भन्ने चाहिँ छ।